नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमण घट्दै पछिल्लो 24 घण्टामा 6714 जना संक्रमित थपिँदा 6716 जना निको, 145 जनाको मृत्यु। 14 गतेपछि निषेधाज्ञालाई कडाई गर्ने निर्णयले खाद्यान्न जोहो गर्ने नाममा भिडभाड, स्वास्थ्य मापदण्ड पालना भएन, सरकारले आतंक फैलाएर जोखिम बढाएको कांग्रेसको आरोप। झण्डै 1 महिनादेखिको निषेधाज्ञाले ज्याला मजदुरी गर्नेहरू समस्यामा, काम गर्न नपाउँदा दैनिक गुजारा चलाउन मुस्किल भएको गुनासो, सरकारले तत्काल राहत दिनुपर्ने माग। कोरोना रोकथामबारे चिनिया कम्युनिस्ट पार्टी र नेपाली राजनीतिक दलका नेताहरूबीच छलफल, राजनीतिक घटनाक्रममा चीनको चासो, राष्ट्रपतिको आग्रहपछि 10 लाख डोज खोप दिने। प्रतिनिधि सभा विघटनको मुद्दा बलियो बनाउन विपक्षीहरू एकजुट, प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको पूर्व प्रधान न्यायाधीशहरूको आरोप, आन्तरिक मामिला भएको भारतको प्रतिक्रिया। पछिल्ला दिनमा विश्वभर कोरोनाका नयाँ संक्रमित र मृत्यु हुनेको संख्यामा कमी, नयाँ संक्रमितमा 14% र मृत्यु दरमा 2%ले घट्यो। र इराक विरुद्ध मैत्रीपूर्ण फुटबल खेल्नको गएको नेपाली फुटबल टिम अन्तिम तयारीमा, विश्वकप छनौट अन्तर्गत ताइपेई, जोर्डन र अस्ट्रेलिया विरुद्ध खेल्ने। अब समाचार विस्तारमा। आज देशभर थप 6714 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित भन्दा निको हुनेको संख्या धेरै छ। आज थप 145 संक्रमितको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 1,17,077 जना रहेका छन्। एक रिपोर्ट। 1030 जनाको पीसीआर र 322 जनाको एन्टिजेन परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 1493 जना सहित थप 6714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1139 जना, भक्तपुरमा 113 जना र ललितपुरमा 241 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार भेटिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमणको कुल संख्या 5,40,775 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 145 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोना महामारी सुरु भए यता देशभर 6,845 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बुधबार 6,716 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो संख्या बुधबार थपिएका संक्रमितको भन्दा धेरै हो। हालसम्म 4,11,603 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल कोरोना मुक्त हुने दर 76.9% रहेको छ। देशभरिका प्रयोगशालाहरूबाट आज 19,030 नमुनाहरूको पीसीआर परीक्षण भएको छ भने 322 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 6,677 जना र एन्टिजेन विधिबाट 37 जना गरी जम्मा सक्रिय संक्रमित 6,714 जना पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 113, ललितपुरमा 241 र काठमाडौँमा 1139 गरी जम्मा 1493 संक्रमण पुष्टि भएको छ। अहिले 1,17,077 जना संक्रमित होम आइसोलेसनमा छन्। उनीहरूमध्ये 1,08,620 जना होम आइसोलेसन र 8,457 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 1,671 जना आइसियु र 434 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सकको सिफारिस तथा निगरानी बिना स्टेरोइड तथा एन्टिबायोटिक औषधि प्रयोग नगर्न निर्देशन दिएको छ। मन्त्रालयको प्रेस ब्रिफिङमा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अनावश्यक जथाभावी औषधि प्रयोग नगर्न संक्रमितहरूलाई निर्देशन दिएको हो। कतिपयले घरमै बसेर स्वास्थ्यकर्मीको सल्लाह बिनै स्टेरोइड, एन्टिबायोटिक्स लगायतका औषधिहरू प्रयोग गरेको पाइएको छ। यस्ता औषधिहरू स्वास्थ्यकर्मीको सिफारिस र कतिपयले घरमै बसेर स्वास्थ्यकर्मीको सल्लाह बिनै स्टेरोइड, एन्टिबायोटिक्स लगायतका औषधिहरू प्रयोग गरेको पाइएको छ। यस्ता औषधिहरू स्वास्थ्यकर्मीको सिफारिस र निगरानीमा रहेर मात्र प्रयोग गरिने औषधिहरू हुन्। यस्ता औषधिहरूले शरीरमा सुगर लेभल बढाउने लगायतका अन्य विभिन्न असरहरू गर्ने हुन्छ र स्वास्थ्यकर्मीको सिफारिस बिना कदापि प्रयोग नगर्न
यही प्रेस ब्रिफिङ मार्फत सबैमा अनुरोध गर्दछौँ। गरी उपचार गरिएको संक्रमितहरूमा ब्ल्याक फंगसको समस्या बढिरहेको छ। नेपालमा कोरोनाको संक्रमण एकातिर बढ्दै जाने र अर्कोतर्फ कोरोना बाहेकका बिरामीहरूले उपचार नपाउँदा समस्या भइरहेको छ। कतिपय बिरामी त कोरोनाको त्रासले अरू कुनै रोग लागे पनि अस्पताल जानै डराइरहेका छन्। एक रिपोर्ट। नन कोभिडका बिरामीहरू एकै ठाउँमा राखेर उपचार गराउनु पर्ने देशको अवस्थाका कारण यति बेला नन कोभिडका बिरामीहरूले अस्पताल आउनलाई पनि डराइरहेका छन्। उनीहरू भनिरहेका छन् नन कोभिड र कोभिडका बिरामीहरू एकै ठाउँमा राख्दाखेरि जोखिम बढ्यो र सरकारले यसलाई व्यवस्था गर्यो। के छ त अस्पतालहरूमा नन कोभिडका बिरामीहरूको उपचार कसरी भइरहेका छ र नन कोभिडका बिरामीहरू कसरी आइरहनु भएको छ, उपचार गर्नका लागि कतिको त्रसितमा हुनुहुन्छ, हामीले यसको बारेमा विभिन्न अस्पताल पुगेर जान्ने प्रयास गरेका छौँ। सरकारी अस्पतालहरू कोभिड अस्पतालको रूपमा सञ्चालन भएपछि अन्य रोगका बिरामीहरूको उपचारमा समस्या देखिएको छ। सरकारी अस्पतालहरूमा कोभिडका बिरामीका चापका कारण अन्य रोगका बिरामीहरू समस्यामा परेका छन्। कोभिडका बिरामीहरूको उपचारले अस्पतालमा प्राथमिकता पाएपछि अन्य रोगका बिरामीहरूको उपचारमा भने समस्या भएको हो। साथै दीर्घरोग भएका बिरामीहरू समेत कोरोना संक्रमणको डरले गर्दा उपचारका लागि कम मात्रामा अस्पताल आउने गरेका छन्। सधैँ भिडभाड रहने काठमाडौँको सरकारी अस्पताल यति बेला शून्य बनेको छ। कोरोनाको जोखिम भए पनि बाध्य भएर अस्पताल पुगेका बिरामीहरूलाई समेत अस्पतालको व्यवस्थापन देखेर उपचार गराउन पनि डराउनु परेको छ। अस्पतालहरूमा कोभिड र नन कोभिडका बिरामीको उपचार एकै ठाउँमा गराउँदा जोखिम बढेको बिरामी तथा उनीहरूका आफन्त बताउँछन्। त्यहाँ छिर्ने बित्तिकै कोभिडको बिरामी हो भनेर भन्नु होइन, म त दाजु गाह्रो भएर आएको भनेको सबै इमर्जेन्सीमा कोभिडै भएर त्यसरी राख्नु त नहुने हो नि त। व्यवस्था गरेर अरू राख्नुपर्ने हो। अब के सबै बिरामी पनि अब हामी जस्तो दीर्घरोगीलाई त झन् धेरै गाह्रो हुन्छ नि त कोभिड लाग्यो भने त। तर छैन, त्यस्तो पनि छैन, सबै ठाउँ केही नै छैन। अधिकांश सर्वसाधारणको रोजाइ बन्ने गरेको शिक्षण अस्पतालको अवस्था पनि उस्तै छ। त्यहाँ पनि नन कोभिडका बिरामीहरू खासै भेटिँदैनन्। आइहालेका बिरामी पनि अस्पतालभित्र पस्नै डराउने गरेका छन्। अब कोभिडको एउटा कोभिडको बिरामी त हुने होइन, अर्को नन कोभिड पनि उहाँहरूको पनि जस्तो नन कोभिडलाई पनि अस्पतालमा जस्तो कोभिडलाई इमर्जेन्सी भनेको छ होइन, कोभिडलाई पनि नन कोभिडले एकै ठाउँमा राखेको छ कि त्यो चाहिँ गर्न नहुने हो। कोभिडलाई छुट्टै नन कोभिडलाई छुट्टै गराएर चाहिँ गराएको भए कोभिड नलागालाई चाहिँ लाग्ने थिएन होइन। यहाँभित्र हेर्दाखेरि कोभिड र नन कोभिड सबै एकै ठाउँमा छन्। जस्तो हामीले कोभिड लागेन, त्यो सँगै छौँ, सबै चाहिँ सँगै छौँ। मैले त्यहाँभित्र भनेको नन कोभिडलाई छुट्टै राख्दा हुन्न भन्नु, हाम्रो यहाँ यस्तै हो, ठाउँ छैन भनेर गऱ्यो, उपचार गर्नु परिहाल्यो। जोखिम बढी छ नि, जोखिम धेरै बढी छ। मास्क लगाएर मात्र भएन, भित्र दूरी कामै छैन, डर छ, धेरै त्रास छ बिरामीलाई। नभएको बिरामी पनि बिरामी हुने हो कि भन्ने कुरा। गर्मी र बर्खायाम बढेसँगै विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछ। रुगाखोकी, झाडा पखाला, आउँहैजा लगायतको बिरामी समस्या देखिने गर्दछ। तर सरकारले कोभिड र नन कोभिडको बिरामीको उपचारमा सहजता ल्याउन सकेको छैन। कोभिड संक्रमित र अन्य बिरामीहरूको एउटै अस्पतालमा उपचार गराउँदा जोखिम अझ बढी हुने भएकोले उचित व्यवस्थापनका लागि सम्बन्धित पक्षले ध्यान दिनुपर्ने वीर अस्पतालका इमर्जेन्सी विभागका प्रमुख कन्सल्टेन्ट डाक्टर अच्युत कार्की बताउनुहुन्छ। यो बिरामीहरू चाहिँ अब रोग लुकाएर घरमा बस्ने अथवा रोग भइकन पनि उपचारको लागि सही समयमा नजाने कुरामा चाहिँ हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अस्पतालहरूका डाक्टरहरूसँग चाहिँ सम्बन्धित चिकित्सकहरूसँग उहाँहरूको चिकित्सकहरूसँग चाहिँ परामर्श गर्ने, फोनबाट कुरा गर्ने र भाइबरबाट चाहिँ कम्युनिकेसन गर्ने। त्यसपछि चाहिँ उहाँहरूले दिएको सल्लाह अनुसार चाहिँ आउनुपर्ने अवस्था भयो भने डाक्टर साहबहरूले बोलाउनुहुन्छ र त्यो बेलामा चाहिँ कुनै न कुनै मिन्सबाट आउने गर्नुभयो भनेदेखि चाहिँ हामीले रोग बल्झिने समस्या चाहिँ हुँदैन भन्ने लाग्छ। साथै उनले कोभिड संक्रमणको जोखिमकै कारण दीर्घरोग तथा अत्यावश्यक बिरामीहरूलाई रोग पालेर घरमा नबस्न आग्रह गरेका छन्। अस्पतालहरूमा कोभिड र नन कोभिड बिरामी व्यवस्थापनमा देखिएको हेलचक्राइ र उदासीनताले कोभिडका कारणले मात्रै होइन अन्य रोगका बिरामीले समयमा नै उपचार नपाउँदा समस्या भएको छ। यति बेला कोरोना संक्रमणले देशग्रस्त भइरहेको अवस्थामा नन कोभिडका बिरामीहरूले उपचार पाउने अवस्था छैन।
अस्पताल व्यवस्थापनमा समस्या हुँदाखेरि उनीहरूले आफ्नो रोग लुकाएर घरमै बस्नुपर्ने बाध्यकारी अवस्था सिर्जना भएको छ। त्यसैले स्वास्थ्य प्रणाली अथवा स्वास्थ्य व्यवस्थापनमा सुधार ल्याउनु आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, काठमाडौँ। जेठ 14 गतेपछिको निषेधाज्ञालाई कडाई गर्ने निर्णयले आजैदेखि दैनिक उपभोग्य वस्तु बिक्री वितरण हुने पसलहरूमा भिडभाड बढेको छ। मङ्गलबार निर्णय गरिएसँगै बुधबार काठमाडौँको खाद्यान्न, किराना पसलहरू र तरकारी पसलमा सर्वसाधारणको घुइँचो छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडा गरिने निर्णय भएसँगै सर्वसाधारण बिहानैदेखि आफूलाई आवश्यक पर्ने खाद्य सामग्रीको जोड गर्नका लागि पसलहरूमा निस्केपछि भिडभाड निकै बढेको छ। अब बिहान 9 बजेसम्म तरकारी, फलफुल, दूध, मासु, ग्यासको पसल मात्रै खोल्न पाइने, तर किराना पसल, डिपार्टमेन्ट स्टोर आदि चाहिँ बन्द गर्ने निर्णय भएसँगै सर्वसाधारणको भिड बढेको हो। त्यस्तै सरकारी कार्यालय, बैङ्क, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकको सवारी साधन सञ्चालनमा पनि कडाई गर्ने भनिएको छ। यसैगरी निर्माणका कार्यलाई पनि प्रशासनले एक साताका लागि रोक लगाउने निर्णय गरेको छ। विवाहमा 7 जना मात्र जम्मा हुन पाउने भनिएको छ। अब लागू हुने निषेधाज्ञाको पालनामा कडाई गरिने र नमान्नेहरूमाथि कडा कारबाही गरिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। हालै जारी कोभिड-19 अध्यादेश अनुसार उल्लङ्घन गर्नेलाई कारबाही गर्ने निर्णय समेत गरिएको छ। कोभिडको संक्रमण दरलाई नियन्त्रण गर्नको निम्ति हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ अब थप गरेर चाहिँ 78/2/14 गते बिहान 1 बजेदेखि 78/2/20 गते राति 12 बजेसम्म एक हप्तालाई चाहिँ पुनः थप गर्ने निर्णय गरेका छौँ। थपिएको निषेधाज्ञा कडाई हुने र बाहिर निस्के कारवाही गरिने भएसँगै सर्वसाधारण 14 गतेदेखि लागू हुने निषेधाज्ञा अगावै चाहिने तरकारी, फलफुल, खाद्यान्न, ग्यास जस्ता अत्यावश्यक सामग्रीको जोड गर्न पसलमा निस्किएपछि भिडभाड देखिएको छ। तर व्यवसायी भने सरकारले किसानले उत्पादन गरेका सामग्रीहरू ल्याउनलाई छुट दिने, तर पसल चाहिँ बन्द गर भनेर निर्देशन दिनुले समस्या हुने बताइरहेका छन्। उनीहरू सरकारले किसानलाई उनीहरूको उत्पादन खेर गएमा क्षतिपूर्ति दिनुपर्ने बताउँछन्। जति टाइट गर्छ उपभोक्ताहरू आत्तिएर झन् किन्न आउँछ। त्यसले गर्दाखेरि अर्को समस्या सिर्जना गरेछ। त्यसले गर्दा मैले चाहिँ हिजो पनि सिडिओ साहबहरूलाई के पनि आग्रह गरेको थिएँ भने यदि यति टाइट गरेर आएको सामानहरू बेच्न सक्ने अवस्था सिर्जना हुँदैन भने केही समय कति दिन हो राज्यले किसानलाई सब्सिड्युट दियोस्, बजार बन्द गर। किन चाहिँ दोधारे कुरा गरिरहने? बजार पनि खोल्या छ भने किसानको सामान बेच्न पाइरहेको छैन, उपभोक्ताले सहजीकरण पाइरहेको छैन, त्यसले गर्दा समस्या आइरहेको छ। त्यसैले बरु कि सक्छ भने एक हप्ता बन्द गरेर किसानको सामान राज्यले किनिदियोस् भन्ने मेरो चाहिँ आह्वान हो। सरकारले जारी गरेको स्वास्थ्य सम्बन्धी अध्यादेशमा अनुमति बिना वा बिरामी ओसार पसार गर्ने प्रयोजन बाहेक सवारी साधन चलाउनेलाई कारबाही गर्न सक्ने व्यवस्था गरिएको छ। निषेधाज्ञा उल्लङ्घन गरेको अवस्थामा दुई पाङ्ग्रेलाई 2000 र अन्य सवारी साधनलाई 5000 रुपियाँ जरिवाना गराउन सक्ने भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थानमा आवत जावत गर्नेलाई पनि पटक्कै पछि 100 रुपियाँ तिराउन सक्ने व्यवस्था छ। साथै हिँडडुलमा रोक लगाइएको अवस्थामा बिना काम निस्किनेलाई 200 रुपियाँ तिराउन सक्ने भनिएको छ। दोस्रो लहरको कोरोना संक्रमण तीव्र भएको भन्दै काठमाडौँ उपत्यकाका तीनै जिल्ला प्रशासनले वैशाख 16 गतेदेखि 22 गतेसम्म पहिलो पटक निषेधाज्ञा, त्यसपछि 22 देखि 29 वैशाख र 29 वैशाखदेखि 13 जेठसम्मका लागि निषेधाज्ञाको आदेश जारी गरिएको थियो भने चौथो पटक जेठ 14 गतेदेखि 20 गतेसम्म कडाइका साथ निषेधाज्ञा लगाउने निर्णय गरिसकिएको छ। नेपाली कांग्रेसले कोभिड-19 संक्रमण रोक्ने भन्दा त्रास फैलाएर सरकारले आतंक फैलाउन खोजेको निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सरकार कोरोना संक्रमण नियन्त्रण गर्ने भन्दा कोभिडको त्रास फैलाएर आफ्ना अवैधानिक हरकतको ढाकछोप गरी सुरक्षित हुने प्रयास गरेको निष्कर्ष निकालेको हो। संक्रमणको आडमा जनतालाई आतंक फैलाउने र राजनीतिक स्वार्थ पूरा गर्ने नियत देखिएको भन्दै बैठकले भत्सर्ना गरेको कांग्रेस
सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। कोरोना महामारीमा पनि सरकारले अक्सिजन र भेन्टिलेटरको व्यवस्था गर्ने, पीसीआर परीक्षणको दायरा विस्तारित गर्ने र गाउँ-गाउँका नागरिकलाई पनि उपचारको दायरामा पुर्याउने सार्थक प्रयास गर्न नसकेको कांग्रेसको ठहर रहेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले संसद विघटन विरुद्ध कानूनी र राजनीतिक लडाईलाई सशक्त रूपमा अघि बढाउने निर्णय गरेको महतले बताउनुभयो। उहाँले सरकारले असंवैधानिक बाटोबाट राज्य सत्ता कब्जा गर्ने र अधिनायक शासन चलाउने नियत राखेको भन्दै राजनीतिक रूपमा पनि सशक्त प्रतिवाद गरिने बताउनुभयो। सामाजिक सञ्जाल मार्फत नागरिक समाजलाई परिचालित गर्ने, पार्टीको सम्पूर्ण तलदेखि वार्डदेखि केन्द्रसम्मका संयन्त्रलाई परिचालित गर्ने, अरू दलहरूसँग पनि समन्वय स्थापित गर्ने, त्यस मार्फतबाट राजनीतिक सन्देश चाहिँ निरन्तर रूपमा प्रभावित गर्ने, यो सरकारको विरुद्ध र चाहिँ राष्ट्रपतिको कदमको विरुद्ध प्रभावित गर्ने यो हाम्रो चाहिँ निर्णय छ। उहाँले अहिले नागरिकको जीवन नै जोखिममा परेको अवस्था रहेको र जनताको स्वास्थ्यमा खेलवाड नगर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। कोरोना संक्रमण नियन्त्रणका लागि जारी निषेधाज्ञाले हुने खानेलाई त खासै असर गरेको छैन, तर हुँदा खानेको अवस्था भने दयनीय हुँदै गएको छ। कोरोना महामारीका कारण 30 लाखले रोजगारी गुमाएका छन्। उनीहरू बिहान बेलुका के खाने भन्ने समस्यामा छन्, तर सरकारको तर्फबाट कुनै सहयोग पाएका छैनन्। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण उच्च दरमा फैलिएसँगै अहिले देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी छ। विभिन्न क्षेत्रमा काम गर्ने श्रमिकहरू अहिले घरमै बस्नुपर्ने बाध्यता छ, जसका कारण जीविकोपार्जनमा समस्या भइरहेको छ। अहिलेसम्म विभिन्न क्षेत्रमा काम गर्ने 30 लाखले रोजगारी गुमाइसकेका छन्। निषेधाज्ञा लागू भएपछि काम गर्ने कुनै आधार नभेटेपछि धेरै श्रमिक तथा कामदार आफ्नै गाउँ फर्किएका छन्। निम्न वर्गका मजदुरहरूलाई बिहान बेलुका खान र बस्न नै समस्या भइरहेको छ। समस्या त भारी पाउँदैन हजुर, यस्तै त्यसै त हजुर के गर्नु, हजुर काम गऱ्यो भने काम गर्नु पाएन, अब के गर्नु हजुर त्यसै त। तपाईँको दिनमा कसैले दाया धर्मले तपाईँको अलिक बढी नै दिन्छ, कसैले कम्ती पनि दिन्छ, तपाईँको त्यसै हो। तपाईँ सरकारले के गर्छ अब के गर्नु सकेको छैन हजुर, अब के गर्नु हामीलाई अब के अरे यस्तै हो, खानाको समस्या छ, अब के गर्नु, कता त जहाँ होटल पनि खोल्नु दिएको छैन, त्यो खानाको समस्या न भने ठाउँ भारी पाउँदैन हजुर, त्यस्तै छ हजुर। महामारीका कारण काम नपाएर बिचली बनेका उपत्यकाका सयौं मजदुरहरूलाई विभिन्न संघ संस्थाहरूले निशुल्क खाना खुवाइरहेका छन्। जय महाकाली युवा समूहले नेपालमा कोरोना भाइरस सुरु भए लगतै चैत 22 गतेबाट नै काठमाडौँको बालाजुको शिव मन्दिर पशुपतिनाथ क्षेत्रमा दैनिक 2500 देखि 3000 मजदुरहरूलाई खाना खुवाउँदै आएको छ। हामीले चाहिँ यो अभियान 2076 साल चैत र 22 गते सुचारू गरेको हौँ र हामीले निरन्तर अहिलेसम्म जुन आज हाम्रो 382 दिन भयो, हामीले चाहिँ यहाँ मात्र काठमाडौँको यो बिजीमलमा मात्र नभएर हामीले चाहिँ बालाजुको शिव मन्दिर सँगसँगै पशुपतिनाथ क्षेत्र र सिनामङ्गलमा पनि हामीले सुचारू गरेको छौँ। दैनिक हामीले 2500 देखि 3000 मानिसहरूलाई भोजन सेवा गरिरहेको छौँ र हामीले यसको लागि चाहिँ कसरी आर्थिक सङ्कलन गरिरहेको छौँ भने जुन हामीले सकेको हामी युवा आफैले सँगसँगै हामीले यसरी नै खाना वितरण गरिराख्दाखेरि अब हामीलाई देख्नुहुन्छ कतिले तपाईँहरूको यस्तो कर्म देखेर हामीलाई पनि केही सहयोग गर्ने इच्छा जागेको छ। कोरोनाका कारण समस्यामा परेका श्रमिक मजदुरहरूको लागि सरकारले अहिलेसम्म कुनै विशेष प्याकेज घोषणा गरेको छैन। कोरोना महामारीको सुरुवातमा केही खाद्य र घरेलु प्रयोगका सामानहरू वितरण गरेको थियो, तर कोरोना महामारीका कारण पटक पटक थपिएको निषेधाज्ञाले दिनानुदिन मजदुर श्रमिकहरूको अवस्था दयनीय बन्दै गएको छ। यस्तो अवस्थामा यी वर्गका लागि स्थानीय तह मार्फत निश्चित रकम यी वर्गका लागि बैंक खातामा प्रत्यक्ष रूपमा आउने गरी राहत प्याकेज ल्याउन आवश्यक रहेको अर्थविद डाक्टर गोविन्द नेपाल बताउनुहुन्छ। यस्तो किसिमको वर्गको निम्ति चाहिँ यो चाहिँ क्यास ह्यान्डआउट्स भन्छ। अब कमसे कम चाहिँ एउटा निश्चित रकम एउटा राम्रो रेकर्ड राखेर राम्रो माध्यमबाट बैंक खाता मार्फत नै यो स्थानीय तहबाट चाहिँ बैंक खाताहरू लिएर अथवा कसैको छैन भने बैंक खाताहरू खोलेर त्यो चाहिँ के भन्दाखेरि स्थानीय तहको चाहिँ तपाईँको सिफारिसको आधारमा स्थानीय तहको चाहिँ मतलब चाहिँ सिफारिसको आधारमा चाहिँ राज्यले त्यो चाहिँ क्यास अथवा नगद राहत दिने व्यवस्था मिलाउनु पर्छ भन्ने लाग्छ। अर्थतन्त्रमै धक्का दिएको विश्वव्यापी महामारीले समाजका ठूला वर्गलाई भने छुन सकेको छैन। पहुँचका कारण उनीहरूले कुनै पनि समस्याको समाधान गर्न सक्ने क्षमता राख्दछन्, तर जो निम्न वर्गीय काम गरेर खाने श्रमिकहरूमा पहुँच नहुँदा समस्या भए पनि चुपचाप बस्न बाध्य भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरस महामारीको पछिल्लो अवस्था र रोकथामका उपायबारे चिनिया कम्युनिस्ट पार्टी र नेपालका राजनीतिक दलका नेताहरूबीच बुधबार भर्चुअल छलफल भएको छ। छलफलमा चीनले केही सहयोगको घोषणा गरेको छ भने नेपालका नेताहरूले थप सहयोगको अपेक्षा व्यक्त गरेका छन्। एक रिपोर्ट। चिनिया कम्युनिस्ट पार्टी सीसीपीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख चेन झौले अध्यक्षता गरेको अनलाइन छलफलमा सीसीपीका मन्त्री सोङ ताओले की नोट स्पीच प्रस्तुत गरेका थिए। उक्त भर्चुअल सत्रबाटै चीनले महामारी विरुद्ध लड्न नेपाली राजनीतिक दलहरूलाई उनीहरूको हैसियत र आकार अनुसार हाइड्रोजन अक्सिजन जेनेरेटर प्रदान गर्ने घोषणा गरेको छ। भर्चुअल छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालले चीनबाट थप खोपको अपेक्षा गरेको बताउनुभयो। त्यसैगरी नेपालको अर्थतन्त्र पुनरुत्थानका लागि चिनिया सहयोग जरुरी रहेको उहाँको भनाइ थियो। उपप्रधानमन्त्री तथा कोविड संकट व्यवस्थापन केन्द्र निर्देशक समितिका सदस्य समेत रहेका पोखरेलले खोप आपूर्तिमा समन्वय गर्न चीनलाई आग्रह गर्नुभएको थियो। पोखरेलले भाइरसलाई पराजित गरेर अर्थतन्त्र उकास्नतर्फ लाग्नुपर्नेमा जोड दिनुभएको थियो। कांग्रेस विदेश विभाग प्रमुख नारायण खड्काले महामारीको कारण नेपाल कठिन समयबाट गुज्रेको बताउँदै चिनिया सरकारलाई सहयोगका लागि धन्यवाद दिनुभयो। Thank the government and the people of China for helping Nepal in its fight against the COVID-19 pandemic by gifting 800,000 doses of vaccine earlier and some 18,000 oxygen cylinders recently, in addition to other medical essentials. I would like to thank Her Excellency, the Ambassador of the People's Republic of China to Nepal, for donating masks to the Nepali Congress earlier. जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले खोप आपूर्तिमा नेपाललाई प्राथमिकतामा राख्न आग्रह गर्नुभयो। In handling health emergencies, there are serious shortages of ventilators, oxygen, and life-saving medicines in Nepal. We are grateful to our friendly neighbor China for its generous cooperation and sympathies in our fight against coronavirus. राप्रपा अध्यक्ष पशुपति शमशेर जबराले नेपालमा महामारीको अवस्था जटिल बनेको बताउँदै नेपाल तेस्रो लहरको लागि पनि तयारी अवस्थामा रहनुपर्ने बताउनुभयो। मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्सीले महामारी विरुद्ध उपलब्ध गराएको खोप र स्वास्थ्य सामग्रीप्रति चीन सरकारलाई धन्यवाद दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले महामारी विरुद्ध चिनिया मोडेललाई नेपालसहित विश्वले सिकेको बताउनुभयो। सबै नेताहरूले खोप, अक्सिजन, भेन्टिलेटर, कन्सन्ट्रेटर, जेनेरेटर लगायतका जरुरी स्वास्थ्य सामग्री उपलब्ध गराएकोमा चिनिया सरकारलाई धन्यवाद दिएका थिए। कोरोना महामारी विरुद्ध दुवै मुलुकका राजनीतिक दलले संयुक्त लडाईँ थाल्नुपर्ने जनाउँदै चिनिया कम्युनिस्ट पार्टी सीसीपी र नेपालका राजनीतिक दलहरू भर्चुअल बैठकमा जुटेका हुन्। सीसीपीले नेपालका राजनीतिक दलहरूसँग यसरी पहिलो पटक छलफल गरेको हो। यसअघि पनि विदेश विभागले भर्चुअल र नेपालमै आएर कार्यक्रम गर्दा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा पार्टीसँग मात्र गर्दै आएको थियो। नेकपा फुटेपछि सीसीपीले यसपटक एमाले र माओवादी केन्द्रसहित अन्य राजनीतिक दललाई पनि छलफलमा सहभागी गराएको हो। सीसीपीको विदेश विभागले यसअघि काठमाडौँमा आएर चिनिया राष्ट्रपति सी जिनपिङको सी विचारधाराबारे समेत नेकपाका नेताहरूलाई कक्षा दिएको थियो। छिमेकी मुलुक चीनले नेपाललाई तत्काल 10 लाख डोज खोप दिने घोषणा गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सी जिनपिङ बीच टेलिफोन वार्ता भए लगत्तै चीनले 10 लाख डोज खोप दिने घोषणा गरेको हो। सिनोफार्मले उत्पादन गरेको भेरोसेल खोप चीनले उपलब्ध गराउने नेपालका लागि चीनकी राजदूत हाउ यान्सीले जानकारी दिन्। यसअघि चीनले नेपाललाई अनुदानमा 8 लाख डोज खोप उपलब्ध गराइसकेको छ। राष्ट्रपति भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाललाई खोप खरिदमा सहजीकरण गरिदिनका लागि आग्रह गर्नुभएको थियो। बुधबार राष्ट्रपति भण्डारी र सी जिन बीच दिउँसो करिब 40 मिनट कुराकानी भएको थियो। त्यसैगरी आजै राष्ट्रपति भण्डारीले भारतीय राष्ट्रपति रामनाथ कोविन्दलाई पनि पत्र पठाएर नेपाललाई खोप सहयोग गर्नका लागि अनुरोध गर्नुभएको छ। राष्ट्रपति भण्डारीले पठाउनु भएको पत्रमा नेपालको कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा भारतले गरेको सहयोगलाई लिएर धन्यवाद
व्यक्त गर्नुभएको थियो। भारत सरकारले अहिलेसम्म नेपाल सरकारलाई 10 लाख खोप अनुदानमा दिइसकेको छ। 1 लाख खोप भने भारतीय सेनाले नेपाली सेनालाई सहयोग गरेको थियो। त्यसपछि नेपालले भारतबाट 20 लाख खोप खरिद गरेकामा हालसम्म 10 लाख खोप मात्र आइपुगेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा रिट निवेदन दिएका विपक्षी दलले मुद्दालाई बलियो बनाउन कानूनविदहरूसँग छलफल गरेका छन्। बुधबार कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा कांग्रेस माओवादी लगायतका विपक्षी दलका दोस्रो तहका नेताहरूले मुद्दालाई छिटो छरितो ढंगले सफल बनाउन कानूनविदहरूसँग छलफल गरेका हुन्। माओवादी केन्द्रका नेता देव गुरुङले मुद्दालाई सही र न्यायिक ढंगले निरूपण गर्न दल र वकिलहरूबाट खेल्नुपर्ने भूमिका र बहसको सन्दर्भमा छलफल भएको बताउनुभयो। उहाँले अदालतबाट सुरुमा नै स्टे अर्डर पाउनुपर्ने भन्ने आफूहरूको बुझाइ रहेको र स्टे अर्डर ल्याउनका लागि नै प्रयास र पहल गर्नुपर्नेमा जोड रहेको जिकिर गर्नुभयो। सही ढंगले न्यायिक ढंगले निरूपण गर्ने कुरामा चाहिँ अब हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका, वकिलहरूको तर्फबाट खेल्नुपर्ने भूमिका बहसको सन्दर्भमा सुरुमै चाहिँ हामीले स्टे अर्डर पाउनुपर्ने हो यो मुद्दा चाहिँ भन्ने लाग्छ। अनि स्टे अर्डर ल्याउनका लागि नै चाहिँ प्रयास गर्नुपर्यो, पहल गर्नुपर्यो भन्ने कुरा भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनले सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। संविधान निगरानी समूहले प्रतिनिधि सभाको दोस्रो विघटनलाई सर्वोच्च अदालतको यस अघिको निर्णय नै निस्तेज पार्ने चालको रूपमा व्याख्या गरेको छ। पूर्व प्रधान न्यायाधीशहरू सहित संविधान र कानूनविदहरू संलग्न रहेको समूहले यस्तो क्रियाकलापलाई कानूनी राज्यको सिद्धान्त मान्न नसकिने निष्कर्ष निकालेको छ। संविधानका धारा 76 अन्तर्गत वैकल्पिक सरकार गठन गर्न विभिन्न चरणका प्रयास हुँदै गर्दा सर्वोच्च अदालतको फागुन 11 को फैसला बमोजिम पुनर्स्थापित प्रतिनिधि सभाको युक्त कारण बिना सदन विघटन गरेको समूहको ठहर छ। दिगो संसदको संरचना सहित जारी भएको वर्तमान संविधानको कार्यान्वयन जटिल मोडमा पुगिरहेको बेला अदालतबाट पुनर्स्थापित भएका घटनालाई सम्मान गर्दै उक्त समूहले न्यायिक निर्णयको औचित्य नै विस्थापित पार्ने गरी रणनीतिक सोच राख्नु कानूनी राज्यको सिद्धान्त विपरीत भएको उल्लेख गरेको छ। पुनर्स्थापित प्रतिनिधि सभाको संवैधानिक भूमिका मार्फत विधायिकी एवं संवैधानिक प्रश्नको स्वीकार्य समाधान खोज्नुपर्नेमा संसदीय भूमिका नै न्यून बनाएर पन्छाउँदै बाहिरबाट कार्य सम्पादन गर्नुको औचित्य स्थापना गर्न खोज्ने प्रयासले संसदीय निर्वाचन, संसद र सान्दर्भिकताको औचित्य घट्दै जानेतर्फ सबैको ध्यानाकर्षण गरिएको छ। संसद बाहिरबाट अध्यादेश मार्फत काम भइरहेको भन्दै समूहले त्यसको औचित्य साबित गर्न खोज्ने हो भने संसदको सान्दर्भिकता र औचित्य समेत घट्ने चेतावनी दिएको छ। संविधान कार्यान्वयनकै बेलामा पहिलो निर्वाचनले ओली सरकारलाई अत्याधिक विश्वासको मत दिएको तर बिस्तारै बहुमत सिद्ध गर्नसम्म असफल भएको सरकारले वैकल्पिक सरकार गठनमा समेत सहयोग गर्न नगरेको उक्त समूहको ठहर छ। संविधान निगरानी समूहमा पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ सहित सुशीला कार्की एवं आम निर्वाचन पर्यवेक्षक समूहका अध्यक्ष हिमालय शमशेर जबरा, नेपाल कानून समाजका अध्यक्ष तीर्थमान साक्य, संविधान सभाका तत्कालीन सदस्य खिमलाल देवकोटा, संविधानविदहरू डाक्टर विपिन अधिकारी, डाक्टर ऋषिकेश वाग्ले, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, कानून समाजका कार्यकारी निर्देशक कृष्णमान श्रेष्ठ लगायतका छन्। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई भारतीय विदेश मन्त्रालयले आन्तरिक मामिला भएको प्रतिक्रिया दिएको छ। बुधबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले विभिन्न सञ्चार माध्यमबाट सोधिएको प्रश्नको उत्तर दिँदै नेपालको पछिल्लो घटनाक्रमलाई भारतले आन्तरिक मामिलाका रूपमा हेरेको बताएका छन्। त्यस्तै नेपालले अहिलेको समस्या आफै समाधान गर्न पर्ने पनि भारतीय विदेश मन्त्रालयको भनाइ छ। नेपालले पछिल्लो समस्या आफ्नै घरेलु ढाँचा र लोकतान्त्रिक प्रक्रियामा रहेर समाधान गर्नुपर्ने भारतको प्रतिक्रिया छ। त्यस्तै एक छिमेकी मुलुक भएका नाताले भारतले सधैँ नेपालको प्रगति, शान्ति, स्थिरता र विकासको यात्रामा समर्थन गर्ने पनि विदेश मन्त्रालयले उल्लेख गरेको छ। जेठ 7 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन
गर्नुभएको थियो। त्यसविरुद्ध संसदका 146 सदस्य र कानून व्यवसायीले सर्वोच्चमा रिट दायर गरेका छन्। आज 2565औं बुद्ध जयन्ती मनाइएको छ। तर कोरोना महामारीका कारण लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा भए पनि यस वर्ष सबै कार्यक्रम स्थगित गरिएका छन्। जयन्तीका अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीले शुभकामना व्यक्त गर्नुभएको छ। एक रिपोर्ट। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती पर्व मनाइन्छ। भगवान विष्णुको 9औं अवतारका रूपमा जन्म लिएका सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाको लागि पुर्याएको योगदानको स्मरण स्वरूप बुद्ध जयन्ती मनाउने गरिन्छ। कोरोना भाइरसको संक्रमणबाट बच्न जारी निषेधाज्ञाका कारण बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा सीमित बौद्ध धर्मगुरुहरू मात्र बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि मात्र पूरा गरिएको छ। बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा भौतिक दूरी कायम गरी प्रार्थना गरिएको छ। हरेक वर्ष बुद्ध जयन्तीका दिन बिहानैदेखि सयौं आगन्तुकहरूको चहल पहल हुने लुम्बिनीमा यस वर्ष सुनसान देखियो। लुम्बिनी विकास कोषले औपचारिक कार्यक्रम नै आयोजना गरेर स्वदेश तथा विदेशका राष्ट्र प्रमुखलाई निम्त्याउने गरेकोमा कोरोना महामारीका कारण स्थानीयवासी र बौद्ध भिक्षु भिक्षुणीहरूले भौतिक दूरी कायम गरेर प्रार्थना गरेर बुद्ध जयन्ती मनाएका हुन्। कोरोना महामारीका कारण यस वर्ष बुद्ध जयन्तीमा विशेष कार्यक्रम गर्ने अवस्था नभएकाले सामान्य पूजापाठ, वृक्षारोपण र साँझ दीप प्रज्वलन गरेर बुद्ध जयन्ती मनाएको लुम्बिनी विकास कोषले जनाएको छ। स्वयम्भू, बौद्ध लगायत स्थलमा पनि विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा भए पनि यस वर्ष सबै कार्यक्रम स्थगित गरिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्ध जयन्तीबाट राष्ट्रको प्राचीन सभ्यता र समृद्ध इतिहासबाट प्रेरणा लिँदै प्रगतिको बाटोमा अग्रसर रहन सबैले प्रण गर्नुपर्ने उल्लेख गर्नुभएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुक अझै पनि हत्या, हिंसा, अपहरण, मानवाधिकार विरोधी लगायत घटनाबाट मुक्त हुन नसकेको उल्लेख गर्दै दिगो शान्ति बिना समग्र विकास सम्भव नभएको तथा शान्त र समुन्नत नेपाल निर्माणका लागि हाम्रा सामु थुप्रै अवसर रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बुद्धले नेपाली भूमिमा जन्म लिएर विश्व शान्ति र अहिंसाका लागि पुर्याएको योगदान नेपालीहरूका लागि गर्वको कुरा भएको जनाउनु भएको छ। नेकपा एमालेका पूर्व महासचिव तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बुद्धले दिएको सन्देशको पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। बुद्धवाणीमा भनिए जस्तै अहिंसा, शान्ति, सत्यता र सरलता सबैभन्दा महत्त्वपूर्ण दर्शन रहेको नेपालको भनाइ छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले अबको 3 दिनमा अध्यादेश मार्फत ल्याउन लागेको आगामी आर्थिक वर्षको बजेट कस्तो आउला भन्ने चासो सबैमा छ। धेरैले स्वास्थ्य सङ्कट व्यवस्थापन, खोपको प्रबन्धदेखि जनताको रोजीरोटी र रोजगारीको व्यवस्थापनमा ध्यान दिनुपर्नेमा जोड दिइरहेका छन्। वितरणमुखी बजेट आउने हो कि भनेर सरकारलाई सचेत पनि गराइरहेका छन्। एक रिपोर्ट। विद्यमान राजनीतिक तरलता, मध्यवादी निर्वाचन घोषणा, प्रतिनिधि सभा विघटन, अदालती झन्झटिला मुद्दा मामिलाका प्रक्रिया तथा सांसदहरूको तीव्र आलोचनाका बावजुद ओली सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार विगतको अभ्यास अनुसार अन्य विधेयक विनियोजन ऐन, आर्थिक ऐन जसरी अध्यादेश मार्फत नै बजेट ल्याइने तयारी अन्तिम चरणमा पुगेको छ। कोभिड रोकथाम, उपचार र नियन्त्रणमा जोड दिनुका साथसाथै आर्थिक पुनरुत्थान, रोजगारी सिर्जना र निर्वाचनलाई प्राथमिकतामा राखेर संवैधानिक र कानुनी व्यवस्था अनुसार बजेट ल्याउने तयारी भइरहेको अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्यले जानकारी दिए। बजारमा के छ कुराकानी भन्नुभन्दा नि संवैधानिक प्रावधान के छ त्यो महत्त्वपूर्ण कुरा हो हैन। संविधानले भनेअनुसारको भनेअनुसार बजेट जारी हुन्छ र अब यहाँले भने जस्तो खास गरिकन नेपाल सरकारले यो कोभिड रोग उपचार, रोकथाम र नियन्त्रण, रोकथाम र उपचार, त्यसपछि आएर आर्थिक पुनरुत्थान र रोजगार सृजना, अब अहिले निर्वाचनको घोषणा भएको छ। निर्वाचन
लाई प्राथमिकतामा राखेर बजेट तयारीको काम गरिरहेको छ। तथापि 2072 को संवैधानिक व्यवस्था अनुसार संघीय सरकारले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक र संसदमा जेठ 15 भित्र बजेट पेश गर्नुपर्ने हुन्छ। तर ओली सरकारले संसद विघटन गरेको हुनाले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त सभा र संसदमा बजेट प्रस्तुत गर्न सक्ने अवस्था गुमाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यवादी निर्वाचन कार्तिक 23 र मंसिर 3 गते घोषणा गरेसँगै निर्वाचन आचार संहिता अनुसार मतदातालाई प्रत्यक्ष प्रभाव पार्ने खालका प्रचारमुखी कार्यक्रमहरू राखेर बजेट ल्याउन नमिल्ने पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा बताउँछन्। निर्वाचनको मिति घोषणा भइसकेको हुनाले निर्वाचन आयोगले निश्चित रूपमा आचार संहिताको व्यवस्था गर्छ। यसर्थ आचार संहिताभित्र नपर्ने कुराहरू यो बजेटमा प्रस्तुत हुनु भएन। यसर्थ करका दरहरू हेरफेर नगर्ने, नयाँ कार्यक्रमहरू नल्याउने, रकम वितरण गर्ने किसिमको प्रचारमुखी अथवा हामी लोकप्रिय बजेट भन्छौँ अथवा मतदातालाई चाहिँ प्रत्यक्ष प्रभाव पारेर आफूले मत प्राप्त गर्ने प्रकृतिका काम कारबाहीलाई निर्वाचन आयोगले आचार संहिताबाट रोक्छ। यो बजेट चाहिँ एक प्रकारले अहिले जेठको 15 गते सरकारले ल्याए पनि जुन निर्वाचन हुनुभन्दा पूर्व निर्वाचन आयोगबाट आचार संहिता जारी हुन्छ, त्यो आचार संहिताको पालना गर्नै पर्ने हुन्छ। बास्कोटा बजेटमा 3 करोड जनताको कोभिडको खोप लगाउने व्यवस्था र रोजीरोटीको व्यवस्थामा ध्यान दिँदै उद्योग कल कारखानालाई जोगाउने खालको बजेट ल्याउन सुझाव दिन्छन्। तथापि चुनावी सरकारले निर्वाचनलाई मध्यनजर गर्दै बजेट ल्याउने तयारी गरिरहेको आकलन समेत गर्न थालिएको छ। प्रधानमन्त्री ओलीले यसअघिको निर्वाचनमा वृद्ध भत्ता बढाएर 5,000 रुपैयाँ पुर्याउने चुनावी एजेन्डा नै बनाएका थिए। मध्यवादी निर्वाचनमा जान त्यो आफैले सार्वजनिक कार्यक्रम गर्ने गरेको भाषण तथा एजेन्डालाई पूरा गर्नुपर्ने बाध्यता ओलीमाथि छ। प्रत्येक 2 वर्षमा बढ्ने कर्मचारीको तलब बढाउने देखिका निर्वाचनलाई लक्षित गरी महत्त्वकांक्षी कार्यक्रम ल्याउने अनुमान गरिए पनि सरकारी अधिकारीहरू भने बजेटका विषयमा अहिले भनिहाल्न हतारो हुने बताउँछन्। कतिपय कुराहरू बजेट भने एउटा गोप्य दस्तावेज पनि हो, त्यो 15 गते नभइकन त्यो बारेमा चाहिँ अहिले बोल्नु हतारो पनि हुन्छ। प्रश्न पारिसके हामीले अब संविधानले जे भनेको छ त्यही अनुसार गर्ने हो। अब यसमा मैले थप केही भन्न चाहिन्न। संविधानमा जेठ 15 गते कति बजे बजेट ल्याउने भन्ने स्पष्ट व्यवस्था छैन। सरकारले ऐन कानून परिवर्तन भएको अवस्था र संसदबाट पारित नभएको खण्डमा अध्यादेश मार्फत ऐन कानून ल्याउने गरिएको छ। 2072 सालको संविधानमा अध्यादेश कति अवधिसम्म रहने भन्नेमा संविधान मौन रहेको छ। 2063 सालको अन्तरिम संविधानले 6 महिनापछि अध्यादेश स्वतः खारेज हुने भनिएको छ। संसद चलेको 2 महिनासम्म पारित हुन नसकेमा स्वतः खारेज हुने भनिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अघिल्लो साता संसारभरि कोरोनाका नयाँ संक्रमित र मृत्युमा कमी देखिएको छ। यति बेला संक्रमणका 41 लाख नयाँ संक्रमित र 84,000 को मृत्यु भएको छ। पछिल्लो हप्ताको तुलनामा त्योभन्दा अघिल्लो हप्तासँग तुलना गर्दा नयाँ भेटिएका संक्रमितमा 14% र मृत्यु दरमा 2% को कमी आएको छ। विश्व स्वास्थ्य संगठनको साप्ताहिक रिपोर्टका अनुसार यस हप्ता युरोपेली क्षेत्रमा नयाँ संक्रमित र मृत्यु दरमा सबैभन्दा धेरै कमी देखिएको छ। अघिल्लो 4 हप्तादेखि संसारभरिको स्थिति केही सुध्रिएको देखिए तापनि कोभिड मामिला र मृत्युको संख्या अहिले पनि अत्याधिक धेरै छ। अब खेलकुद समाचार। इराक विरुद्धको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेल्न नेपाली राष्ट्रिय फुटबल टिम बुधबार दिउँसो इराकको बासोरा शहर पुगेको छ। नेपालले कुवेतमा हुने विश्वकप एसियाली छनौटका बाँकी खेल अगाडि पूर्व एसियाली च्याम्पियन तथा एसियाली फुटबल शक्ति इराक विरुद्ध यो मैत्रीपूर्ण खेल खेल्न लागेको हो। खेल जेठ 15 शनिबार बासोराको अन्तर्राष्ट्रिय रङ्गशालामा हुनेछ। नेपालले आफूभन्दा निकै माथिल्लो वरियताको टिमसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको हो। यो पहिलो पल्ट हो। मंगलबार राति विशेष विमानबाट उडेको नेपाली राष्ट्रिय टिम कतार भएर बासोरा पुगेको हो। नेपाली टिम त्यहाँको सेराटन होटलमा बसेको छ। नेपालले कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुटारीको नेतृत्वमा खेल्न लागेको यो पहिलो खेल हुनेछ।
त्यसपछि नेपालले विश्वकप छनौट अन्तर्गत चिनिया, ताइपेई, जोर्डन र अस्ट्रेलिया विरुद्ध खेल्नेछ। यस विश्वकप छनौट एसिया कप छनौटका रूपमा पनि रहेको छ र यसमा आफू अनुकूल नतिजा निकाल्न सके नेपाल सामु एसिया कपमा छनौटको सम्भावना बढाउन सक्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमण घट्दै पछिल्लो 24 घण्टामा 6714 जना संक्रमित थपिँदा 6716 जना निको, 145 जनाको मृत्यु। 14 गतेपछि निषेधाज्ञालाई कडाई गर्ने निर्णयले खाद्यान्न जोहो गर्ने नाममा भिडभाड, स्वास्थ्य मापदण्ड पालना भएन, सरकारले आतंक फैलाएर जोखिम बढाएको कांग्रेसको आरोप। झण्डै 1 महिनादेखिको निषेधाज्ञाले ज्याला मजदुरी गर्नेहरू समस्यामा, काम गर्न नपाउँदा दैनिक गुजारा चलाउन मुस्किल भएको गुनासो, सरकारले तत्काल राहत दिनुपर्ने माग। कोरोना रोकथामबारे चिनिया कम्युनिस्ट पार्टी र नेपाली राजनीतिक दलका नेताहरूबीच छलफल, राजनीतिक घटनाक्रममा चीनको चासो, राष्ट्रपतिको आग्रहपछि 10 लाख डोज खोप दिने। प्रतिनिधि सभा विघटनको मुद्दा बलियो बनाउन विपक्षीहरू एकजुट, प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको पूर्व प्रधान न्यायाधीशहरूको आरोप, आन्तरिक मामला भएको भारतको प्रतिक्रिया। पछिल्ला दिनमा विश्वभर कोरोनाका नयाँ संक्रमित र मृत्यु हुनेको संख्यामा कमी, नयाँ संक्रमितमा 14% र मृत्यु दरमा 2%ले घट्यो। र इराक विरुद्ध मैत्रीपूर्ण फुटबल खेल्न गएको नेपाली फुटबल टिम अन्तिम तयारीमा, विश्वकप छनौट अन्तर्गत ताइपेई, जोर्डन र अस्ट्रेलिया विरुद्ध खेल्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्, ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।